टाइफोइडलाई हामी अर्को वर्डमा के पनि भन्छौँ त भन्दाखेरि इन्टेरिक फिभर भनेर भन्छौँ. Why do we call typhoid as enteric fever? Because it is an acute infection of intestine. Enteric means related to intestine. There is a misconception that the worst condition of fever leads to typhoid. Still, we believe in some places, but that is the wrong conception. That is misconception. Typhoid is not the worst condition of fever, but due to the typhoid, fever comes. Fever is the common symptoms for different types of diseases that occur in our body. Actually, coming of fever represents or symbolizes that our body is fighting against that disease. So, fever is crucial to cure any diseases or any disease by our immune system. है फिभर भनेको चाहिँ एकदमै चाहिने कुरा हो. हेर हामीलाई ज्वरो आउँछ हैन, हामी आत्तिन्छौँ, तर खासमा त्यो ज्वरो आउनु भनेको बडीले डिफेन्स गरिराखेको हो के. बडीको इम्युन सिस्टम अब त्योसँग फाइट गरिराखेको छ त्यो डिजिजसँग भनेर हामीले बुझ्नुपर्छ है. तर यो ज्वरो बिग्रेर टाइफोइड हुने भन्ने जुन मिसकन्सेप्ट छ यसलाई चाहिँ हामी नलिगाउँ नै भने हो. यसरी चाहिँ हुँदैन. अझ जस्तो यो जन्डिस बिग्रेर हेपाटाइटिस हुन्छ भन्छ नि हैन. जन्डिस बिग्रेर हेपाटाइटिस हुने होइन नि, हेपाटाइटिसले गर्दा चाहिँ जन्डिस हुने हो. त्यस्तै टाइफोइडले मात्र होइन, डिफ्रेन्ट जति पनि डिजिजहरू छ त्यसले गर्दाखेरि चाहिँ फिभर हुने हो भनेर बुझौँ है त. ओके, इट इज अ ब्याक्टेरियल इन्फेक्सन है. वाइ इट इज कल्ड इन्टेरिक फिभर? एक्चुअली ब्याक्टेरिया, namely Salmonella typhi or Salmonella paratyphi bacteria, they reach to our intestine through the contaminated food and water. Then after they infect our intestinal part. Due to that infection, fever arises. The body temperature may reach up to 104 degree Fahrenheit. 104 degree Fahrenheit. त्यहाँसम्म चाहिँ बडीको टेम्परेचर पनि जान सक्छ. यो चाहिँ टाइफोइड हो. मेनली ज्वरो आउँछ कि यसको सिम्पटम, मेन सिम्पटम भनेको ज्वरो आउँछ. 104 डिग्रीको चाहिँ ज्वरो आउँछ सक्छ है. एक्ज्याक्टली 104 नै नहुन सक्छ, 104 सम्मको भनेर बुझौँ हामी है. इट इज एन एक्युट इन्फेक्सन. एक्युट भनेको चाहिँ सुरुमा आउने हैन. यसको बारेमा हामीले अगाडि पनि कुरा गऱ्यौँ. डिजिजलाई हामी एक्युट र पार्टमा डिभाइड चाहिँ दुई पार्टमा डिभाइड गर्छौँ. एक्युट मिन्स अर्ली इन्फेक्सन एन्ड क्रोनिक मिन्स long term infection. It is an early infection caused by Salmonella typhi or Salmonella paratyphi bacteria. It is bacteria है त. अब यसको इन्ट्रोडक्टरी पार्ट बढाउँदै जाउँ. स्लाइड ल. इन्ट्रोडक्सन. ओके, टाइफोइड कति धेरै चेन्ज भयो फेरि एक्कासी. रोक है. ओके, ठिक छ. इन्ट्रोडक्सनको पार्ट आएको छ तिमीहरूको स्क्रिनमा. Typhoid, it is also called as enteric fever, which is an acute illness associated with, is caused by Salmonella typhi or Salmonella paratyphi bacteria. Actually, Salmonella typhi bacteria causes typhoid, and Salmonella paratyphi causes similar type of another disease. Okay, similar, which is similar with the typhoid and which is termed as paratyphoid. टाइफोइड त तिमीहरूले सुनिराखेकै छौ. प्याराटाइफोइड भन्ने चाहिँ सायद कोहीले मात्र सुनेको होला. प्याराटाइफोइड भनेको पनि लगभग टाइफोइड जस्तै हो, अलिकति बढी कम्प्लिकेसन्सहरू ल्याउन सक्छ. टाइफोइड र प्याराटाइफोइडमा त्यही कजेटिभ एजेन्टको फरक छ, त्यसपछि मेन सिम्टम्सहरू सेभियरनेसहरूको चाहिँ फरक छ. अरू त्यस्तो फरक चाहिँ खासै छैन भनौँ न. त्यही भनेको छ. इट क्यान बाई साल्मोनेला प्याराटाइफी related bacterium that usually causes a less severe illness भनेर भनेको छ नि त. Okay, the bacteria are deposited in the water and food by human carrier and are then spread to other people in the area भनेर भनेको छ. This infection is mainly caused due to contaminated food and water. So the main route is fecal to oral route. What is that route? We will be discussing later on. है त. कुनै पनि ठाउँमा खानेकुरा कन्टामिनेटेड हुन्छ, वाटर कन्टामिनेटेड हुन्छ भने त्यो वाटर अनि त्यसपछि चाहिँ फुड
कन्टामिनेटेड, त्यसबाट चाहिँ इन्फेक्सन लाग्न सक्छ। त्यो जुन ब्याक्टेरिया हाम्रो इन्टेस्टाइनमा पुग्न सक्छ र त्यसले त्यहाँ चाहिँ इन्फेक्सनहरू सो गर्न सक्छ। यो इन्ट्रोडक्सनको पार्ट थियो। अब आउँछ कजेटिभ एजेन्ट भनेर भन्छ। अभियसली इट इज कज्ड बाई साल्मोनेला टाइफी or Salmonella paratyphi, which is a flagellate bacteria. Locomotory organ is flagella. You can see many here are tuft-like structures arising from the body of bacteria. These hairs are tuft-like structure. They are called flagella in plural and flagellum in singular. Obviously, many are there, so flagella. So flagellate bacteria. They are rod-shaped. You might have read in class 11 about the classification of bacteria on the basis of their body shape. Some bacteria are rod-shaped, some are oval, some are comma-shaped, some are spring-like. So they are rod-shaped in structure, bacillus. Motile, they have flagella as locomotory organ, so they can move from one place to another. That is called motileness. And the one is gram-negative bacteria. Gram-negative, actually bacteria are classified into gram-positive and negative on the basis of their thickness of cell wall and stained color. If the bacteria is stained by red color, that is gram-negative. If it is stained by purple, then it is gram-positive. Another difference is the difference in cell wall. The cell wall of gram-positive bacteria consists double layered structure, whereas gram-negative bacteria contains only single layer made up of peptidoglycan. पेप्टाइडोग्लाइकन भनेर भन्छ, त्यसले बनेको चाहिँ एउटा सिंगल लेयर मात्रै हुन्छ, त्यसलाई हामी gram-negative bacteria भनेर भन्छौँ. And this bacteria measures about 1 to 1.5 micrometer in length. So they are such a tiny creature which can only be visible under the highly powerful microscope because their body length only ranges from 1 to 1.5 micrometer. कति सानो होला यो bacteria हेर त. Okay, now here comes the mode of infection. We catch typhoid because of this fecal to oral route. What is this fecal to oral route? Because of open latrine system in some places. है, open latrine system छ. अझै पनि कुनै ठाउँमा टोयलेटहरुको कन्स्ट्रक्सन भएको छैन, त्यही भएर मेनली तराईमा, हुन त तराईका मान्छे पनि अलिकति बढी अवेयर भइसकेका छन् हैन, तर अझै पनि कुनै ठाउँमा अवेयर नभएको ठाउँमा चाहिँ अझै पनि त्यो ओपन ल्याट्रिन सिस्टम नै चलेको छ नै भनौं न हैन. हुन त धेरै ठाउँमा खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर घोषणा त भएको छ, भए पनि कहीँ कतै त्यस्तो हुँदाखेरि सपोज त्यो मान्छेलाई टाइफोइड लागेको छ, उले ओपन ल्याट्रिन गर्यो खुल्ला चौरमा, अब त्यो जुन उसको स्टुल छ हैन, त्यो डेफिकेटेड स्टुल छ, त्यसमा आएर फ्लाइज आएर बस्यो. त्यो फ्लाइजले त्यो ब्याक्टेरियालाई क्यारी गरेर फेरि खानेकुरासम्म ल्यायो, कन्टामिनेट गरायो फुड र वाटरलाई, र त्यो फुड र वाटर चाहिँ अर्को हेल्दी पर्सनले खायो भने फिको भनेको उसको त्यो दिशा हुँदै, इन्फेक्टेड पर्सनको दिशा हुँदै, ओरल भनेको माउथ हैन, त्यसरी चाहिँ हाम्रो बडीमा छिर्छ भने त्यो रुटलाई हामी भन्छौँ फिको टु ओरल रुट. अब हेर, डाइरेक्टली फिको टु ओरल भन्नाले इन्डाइरेक्टली छिरेको है, डाइरेक्टली चाहिँ हाम्रो मुखबाट छिर्दैन है. ऱ्याबिट जस्तो ह्युमनको नेचर कोप्रोफ्यागस भन्ने नेचर चाहिँ हुँदैन. ऱ्याबिटले के गर्छ, आफ्नो स्टुल आफै खान्छ, कोप्रोफ्यागस, तिमीलाई मैले पढाएको थिएँ होला है. ह्युमनको केसमा चाहिँ त्यस्तो हुँदैन. भनेपछि इन्डाइरेक्टली नै के हुन्छ त भन्दाखेरि ह्युमनमा कन्टामिनेसन आउँछ. एउटा त्यो भयो. अर्को चाहिँ युरिन टु ओरल रुट भनेर भन्छ. युरिन टु ओरल भनेको अब सपोज यो स्टुल र युरिन दुइटै खोलामा गएर गरिरहेको छ, नदीमा गएर गरिरहेको छ भने त्यही पानी चाहिँ अरू मान्छेले के गरिरहेका छन् त भन्दा एज अ ड्रिङ्किङ वाटर सोर्स त्यही त्यसलाई नै युज गरेर प्रोसेसिङ नगरिकन कन्ज्युम्सन गर्छन् भने हैन, त्यो हेल्दी पर्सनलाई पनि के हुन सक्छ त भन्दाखेरि यो इन्फेक्सन आउन सक्छ. फिको टु ओरल रुट युरिन टु ओरल रुट भनेको यो बुझ, दिशा र पिसाब हुँदै मुख. Okay, the disease is transmitted by 5Fs भनेर भन्छ. This is not given by me, but this formula 5F is given by WHO. WHO ले दिएको यो चाहिँ है त. 5Fs मा के आउँछ त, फुड, फिङ्गर, फ्लाइज, फोमाइट्स एन्ड फिसेस भनेर भन्छ. फुड मिन्स थ्रु कन्टामिनेटेड फुड एन्ड वाटर. फिङ्गर भनेको जस्तो हामीले आफ्टर युजिङ टोयलेट हैन त, दिशा पिसाब गरिसकेपछि साबुन पानीले राम्ररी हात नधोइकन त्यही हातले हामीले खानेकुरा खायौँ वा कसैलाई केही खानेकुरा दियौँ भने त्यसबाट पनि त्यो इन्फेक्सन, त्यो मान्छेलाई टाइफोइड लागेको रहेछ भने
है त्यो मान्छेलाई यदि टाइफोइड लागेको रहेछ भने उसको जुन अर्को पर्सनलाई पनि सर्न सक्छ। फ्लाइज भन्छ, फ्लाइज भनेको ओभियसली त्यो झिँगाहरूले चाहिँ सार्न सके होइन। फोमाइट्स भनेको के त भन्दाखेरि पर्सनल बिलोङ्गिङ्स भनेर बुझ्छौँ हामी, पर्सनल बिलोङ्गिङ्स अफ द पेसेन्ट, द्याट इज कल्ड फोमाइट्स। जस्तो उसले युज गरेको क्लोथ्स हुनसक्छ है, इनर गार्मेन्ट्सको कुरा आउनसक्छ, बेडसिटको कुरा आउनसक्छ, ब्रस, टावेल, यिनीहरू सबै युज हुनसक्छन् होइन। यदि त्यो चाहिँ अरू कसैले युज गरेको छ, रुम पार्टनर छ उसको भने युज गर्न सामानहरू युज गर्न सक्छ र उसलाई त्यो सर्न सक्छ। फोमाइट्स भनेको त्यो हो। एन्ड फिसेस, स्टुल भइहाल्यो। कुरा क्लियर छ यहाँसम्म? इट कन्टेन्स इन्क्युबेसन पिरियड यता एन्ड प्याथोजेनिसिटी, यो दुईवटा कुरा चाहिँ यो सेकेन्ड स्लाइडमा गरिएको छ। यो सेकेन्ड स्लाइड तिमीहरूकोमा भिजिबल त छ नि कि ह्याङ भएर अध्यतिको अड्केर बसेको छ? ओके, क्यान एनीवन टेल मी द मिनिङ अफ इन्क्युबेसन पिरियड? The time period between the entrance of pathogens and the showing of pathogens. Good. Incubation period means it is the time interval in between the entry of the pathogen into our body and the first appearance of the symptom due to that same pathogen. त्यही प्याथोजेनले गर्दाखेरि नै हाम्रो बडीमा जुन फर्स्ट सिम्टम अपियर हुन्छ इन्ट्रीदेखि लिएर त्यो टाइम इन्टरभललाई हामी के भन्छौँ त इन्क्युबेसन पिरियड भनेर भन्छौँ होइन। तिमीले प्लाज्मोडियम भाइवेक्सको केसमा पनि पढेको थियौ क्लास 11मा। एन्ड द इन्क्युबेसन पिरियड अफ टाइफोइड इज 2 weeks अन एन एभरेज। एभरेजको केसमा चाहिँ 2 weeks भनेर हामी बुझ्न सक्छौँ। भनेपछि ब्याक्टेरिया हाम्रो बडीमा छिरेको 2 weeksमा फर्स्ट सिम्टम चाहिँ अपियर हुँदो रहेछ। यसको सिम्टम के त प्याथोजेनिसिटी सिम्टम अर क्लिनिकल फिचर्स जे भने पनि होइन। 11 सिम्टम्स अफ टाइफोइड इन चिल्ड्रन भनेर भनेको छ है। यो पिक्चर्सहरू छन् होइन, यो मात्र होइन अरू पनि पिक्चर्स छ। यी पिक्चर्सहरू चाहिँ मैले के गरेको भन्दा इन्टरनेटबाट डाउनलोड गरेको, केही कतै स्पेलिङमा मिस्टेक पनि हुनसक्छ है त, डाउनलोडेड पिक्चरहरू हुन् यिनीहरू। जस्तो फर्स्टमा के भन्छ, एक्सट्रिमली हाई फिभर अप टु 104 डिग्री फ़ारेनहाइट। सेकेन्डमा भन्छ सोर थ्रोट है, घाँटी सुन्निने दुख्ने। थर्डमा ऱ्यासेस अर रेड कलर स्पोट्स होइन, अब बडीमा चाहिँ रातो रातो दाग धब्बाहरू मतलब घाउहरू जस्तो फर्मेसन हुने। फोरमा एब्डोमिनल पेन। फाइभमा डायरिया पखाला पेट दुख्ने होइन। सिक्समा वेट लस एन्ड विकनेस, ओभियसली धेरै जस्तो डिजिजमा हुन्छ नै यही। लस अफ एपिटाइट अर्को भयो, यो टाइफोइडमा मात्र होइन अरूमा पनि हुन्छ होइन। कोटेड टङ भनेको जस्तो हाम्रो जिब्रो बाक्लो भयो जस्तो फिल हुने क्या, जस्तो आज जिब्रो बाक्लो छ भनेर भन्छ नि, त्यो चाहिँ नर्मल केसमा पनि कहिलेकाहीँ फिल हुन्छ। जस्तो एसिडिटीको केसमा ग्यास्ट्राइटिस हुँदाखेरि पनि जिब्रो बाक्लो भए जस्तो चाहिँ हुन्छ, तर यो टाइफोइड लागेको केसमा पनि हुन्छ है। अर्को सोलन बेली भनेर भन्छ है। सोलन बेली भनेको जस्तो इन्टेस्टाइनमा इन्फेक्सन गर्छ, त्यही भएर पेट फुलिन्छ क्या, केही सुन्ने जस्तो फुल्लिने, सोलन बेली। हेडस्टिपेसन कब्जियत भन्छ होइन त, कन्स्टिपेसन। यी चाहिँ सिम्टम्सहरू भयो। अब यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा यसको टेस्ट अफ टाइफोइड। सबैभन्दा पहिला यो सेकेन्डको कुरा गरौँ, स्टुल कल्चर अर ब्लड कल्चर भनेर भन्छ। यो खासै त्यस्तो गाह्रो छैन, के लेख्ने त यसमा भन्दा वान लाइन मात्र यसमा चाहिँ, स्टुल अर ब्लड क्यान बी कल्चर्ड टु इन्क्रिज द नम्बर अफ साल्मोनेला टाइफी अर प्याराटाइफी विच क्यान बी भिजुअलाइज्ड अन्डर द हाइली पावरफुल माइक्रोस्कोप लेटर अन भनेर भन्ने। यस्तो कल्चरमा के गरिन्छ, 2 देखि 3 दिनसम्म चाहिँ त्यो स्टुल वा ब्लडलाई इन्क्युबेटरमा राखिन्छ। त्यसपछि चाहिँ त्यहाँ त्यसको ब्याक्टेरियाको पपुलेसन बढ्छ, त्यसको सङ्ख्या बढ्छ होइन। अनि त्यसको सङ्ख्या बढिसकेपछि के त भन्दाखेरि माइक्रोस्कोपमा राखेर हामीले हेर्न सक्छौँ, त्यो एकदम इजी भयो। तर इम्पोर्टेन्ट कन्फर्मेटरी टेस्ट चाहिँ के त भन्दाखेरि विडाल टेस्ट है, कन्फर्मेटरी टेस्ट। Whenever any patient is suspected to be typhoid positive, doctor recommends that patient to do Widal test or viral test, जे भने पनि होइन, म चाहिँ यसलाई विडाल टेस्ट भनेर भन्छु। What is done in Widal test? What is the main principle on in which this test works? Write it down. यो चाहिँ टिपेर राख, कुन चाहिँ प्रिन्सिपलमा यसले काम गर्छ त भन्दा टिप है। सेम एन्टिजेन plus same antibody equals agglutination AGGLU TINATION agglutination है। same antigen plus same antibody equals agglutination
अग्लुटिनेसन भनेको के? ब्लड जम्ने, त्यसलाई हामी अग्लुटिनेसन भन्छौँ। कस्तो जम्ने? ब्लड क्लटिङ। डज इट मिन ब्लड क्लटिङ? नो। ब्लड क्लटिङमा के हुन्छ त, एउटा ठुलो लेयर भएर जम्छ हाम्रो ब्लड, जुन एयरको कन्ट्याक्टमा आउँदाखेरि हुने हो। अनलाइक द ब्लड क्लटिङ, इट इज अल्सो वान टाइप अफ क्लटिङ, बट changing or breaking down of the blood cells into smaller particles actually it is है। क्लटिङ भन्दा पनि के त भन्दाखेरि जुन ब्लड सेल्सहरू छ नि, यो चाहिँ ब्रेकडाउन हुने कि सानो सानो पार्टिकलहरूमा चाहिँ ब्रेकडाउन हुने। जस्तो यहाँ हेर, यु क्यान सी इन द पिक्चर अल्सो, दिस इज कल्ड ब्लड एग्लुटिनेसन। नर्मल, दिस इज द नर्मल ब्लड। Here no agglutination can be seen, but over here we can find many agglutinations है। टन्नै यहाँ एग्लुटिनेसन छ। सेम हियर, ओभर हियर यहाँ पनि केही हदसम्म हो कि जस्तो चाहिँ लाग्छ, तर मलाई यो होइन जस्तो नि लाग्यो। जस्तो एउटा पिक्चर हो, यस्तै यस्तै हुन्छ। नर्मल ब्लड चाहिँ हाम्रो एग्लुटिनेट भएको हुँदैन। टाइफोइड पोजिटिभको केसमा चाहिँ यसरी एग्लुटिनेट हुन्छ। अब गरिन्छ के? वाट इज डन इन विडाल टेस्ट? A blood sample from the suspected person is taken, and some drops, let's say few drops of the blood sample is put on the slide है। यहाँ जुन सर्कल बनाएको छ नि, रेड सर्कल, यो ब्लडको होइन है, फेरि रेड सर्कल अलरेडी हुन्छ। त्यो सर्कलमा चाहिँ ब्लडको ड्रपलेट राख्ने, त्यसको ड्रप नै राख्ने भनौँ, ड्रपलेट नभनौँ। त्यो ब्लडको ड्रपमा के हुन्छ त भन्दा, इफ एनी पर्सन इज सफरिङ फ्रम टाइफोइड, obviously his or her body is fighting against the typhoid. So to fight against the typhoid, his or her body forms antibody against the typhoid. यदि कसैलाई टाइफोइड लागेको रहेछ अलरेडी भने उसको बडीले त्यो टाइफोइडसँग फाइट गर्नको लागि के बनाएको हुन्छ त? एन्टिबडी बनाएको हुन्छ। भनेपछि यदि कसैलाई टाइफोइड लागेको छ भने उसको ब्लडमा टाइफोइडको एन्टिबडी पाउँछ नै, द्याट इज नर्मल। कुनै पनि रोग लागेको किन नहोस्, त्यो रोगसँग फाइट गर्नको लागि बडीले के बनाएको हुन्छ? एन्टिबडी बनाएकै हुन्छ। यदि लागेको छैन भने एन्टिबडी पाउँदैन, नर्मल कुरा। यदि कसैलाई सस्पेक्ट गरियो टाइफोइड लागेको छ भने उसको ब्लड स्याम्पल टक्क राख्ने थियो। मतलब हामीले के सोच्छौँ त भन्दाखेरि उसलाई लागेको छ भनेर सपोज गर्छौँ, त्यही भएर त हामीले टेस्ट गरेको होइन। लागेको छैन भनेर सपोज गरेको भए त टेस्ट नै किन गर्नु पर्यो त नि? भनेपछि हामीले के सपोज गर्छौँ? त्यहाँ एन्टिबडी छ। अब त्यो ब्लडको ड्रपमा हामीले बाहिरबाट के हाल्छौँ? टाइफोइडको एन्टिजेन हाल्छौँ। टाइफोइडको ब्याक्टेरियाबाट निकालेको केमिकल एन्टिजेन हाल्छौँ। अब सेम एन्टिजेन प्लस सेम एन्टिबडी भयो के त? प्रिन्सिपल एग्लुटिनेसन। अब सेम टाइफोइडको एन्टिजेन र सेम टाइफोइडको एन्टिबडी मिक्स भइसकेपछि ब्लड सानो सानो पार्टिकलहरूमा टुक्रिन्छ। यसलाई हामी के भन्छौँ त? एग्लुटिनेसन। इफ दिस एग्लुटिनेसन अकर्स, this test confirms that patient as typhoid positive. Otherwise, if no agglutination occurs, the patient is typhoid negative. अब एग्लुटिनेसन किन हुँदैन त भन्दा, कसैलाई टाइफोइड लागेको छैन भने उसको बडीमा टाइफोइडको एगेन्स्टमा एन्टिबडी हुँदैन। हामीले एन्टिबडी नभएको ब्लडमा के हाल्यौँ त? अब टाइफोइडको एन्टिजेन हाल्यौँ। बाहिरबाट त हामीले एन्टिजेन त हाल्छौँ नै, तर एन्टिजेन ओन्ली क्यान नट कज द एग्लुटिनेसन। टु अकर द एग्लुटिनेसन, बोथ the main agents are needed, that is antigen and antibody. उसको ब्लडमा एन्टिबडी नै छैन, हामीले बाहिरबाट एन्टिजेन मात्र हाल्यौँ भने एग्लुटिनेसन हुँदैन, भनेपछि टाइफोइड नेगेटिभ हो। कुरा क्लियर? यस यस, दिस इज कल्ड विडाल टेस्ट अर वाइडल टेस्ट। जे भन्नु भए यो एउटा प्याराग्राफमा लेख्ने काम तिमीहरूको। त्यसपछि अब आउँछ इसको कंट्रोल है। कंट्रोल ट्रिटमेंट अफ टाइफोइड भनेर बुझौँ हामी। टाइफोइड क्यान बी कंट्रोल बाई टेकिङ सम एन्टिब्याक्टेरियल एन्टिबायोटिक। एन्टिबायोटिकको पनि 2-3वटा टाइप हुन्छ, तिमीले पढ्छौ है। एन्टिफङ्गल, एन्टिब्याक्टेरियल, एन्टिमाइक्रोबियल है। यसमध्ये एन्टिब्याक्टेरियलको हामी कुरा गर्छौँ। एन्टिब्याक्टेरियल एन्टिबायोटिक। द ड्रग अफ चोइस फर टाइफोइड इज क्लोराम्फेनिकोल। ड्रग अफ चोइस मिन्स हामीले चुज गरेर खाने औषधि हो? होइन। डक्टरले सबैभन्दा पहिला रेकमेन्ड गर्ने सबैभन्दा बढी इफेक्टिभ मेडिसिनलाई हामी के भन्छौँ त? ड्रग अफ चोइस भनेर भन्छौँ। सो क्लोराम्फेनिकोल इज द ड्रग अफ चोइस अफ टाइफोइड। चाहे जुन पनि कम्पनीको मेडिसिन देखेकै पाउँछौ।
लेखेकै पाउँछौ लेखेकै पाउँछौ लेखेकै पाउँछौ so it is the drug of choice. What are other alternative drugs such as there are chloromycetin, ciprofloxacin, cotrimoxazole, amoxicillin. Also, there are some vaccines available. Inactivated typhoid vaccine, which is given with the help of syringe, and live typhoid vaccine, which is given orally. मुखबाट चाहिँ दिइन्छ. अब यी सबै मेडिसिनहरू एउटा मात्र डिजिज छैन, 6-7वटै डिजिज छ. सबैको मेडिसिन याद गर्न गाह्रो लाग्छ भने तिमीहरूले यु क्यान लर्न ओन्ली 2 to 3 नेम्स, 3वटा जति चाहिँ औषधिहरूको नाम याद गर्न सक्छौ. बट यु सुड नट मिस द ड्रग अफ चोइस इन द्याट नेम. यसलाई चाहिँ मिस गर्नु भएन. टाइफोइडको अरू दुईवटा याद गर, प्लस यो एउटा याद गर्नै पर्छ, क्लोरामफेनिकोल, ड्रग अफ चोइस. अब सबै याद गर्छु सर भनेर भन्छौ भने बेस्ट. सबै सक्दिनँ सर 3वटा गर्छु भन्छौ भने ड्रग अफ चोइसलाई छुटाउनु भएन. यो चाहिँ कन्ट्रोल भयो. यसपछि आउँछ प्रिभेन्सन. यो पिक्चर पनि मैले नेटबाट डाउनलोड गरेर राखेको पिक्चर भयो होइन. के भन्छ त, वास योर ह्यान्ड्स विथ हट सोपी वाटर भन्छ होइन, बिफोर इटिङ अर प्रिपेयरिङ फुड एन्ड आफ्टर युजिङ द टोइलेट. Sanitizer, hand sanitizer wherever the water is not available. Avoid drinking untreated water. त्यही कुरा गर्छ. जस्तै यो क्यान्ड, बोटल, कार्बोनेटेड बेभरेजहरू जस्तै बोटल्ड वाटर, वाइन, वाइन र बियरको कुरा छ. बियरको स्पेलिङ पनि रङ रहेछ होइन, मैले लेखेको होइन, यो डाउनलोड गरेको. यो वाइन बियरको कुरा भनेको छ, तर पानी बुझौँ अहिले तिमीहरूलाई वाइन र बियरको कुरो गर्नै परेन. ट्राई टु ड्रिङ्क मोस्टली कार्बोनेटेड बोटल्ड वाटर. Clean the outside of bottles and cans before you open. Avoid drinking beverages with ice because ice activates the bacteria. Use bottled water to brush your teeth if possible. Avoid swallowing water while taking a shower. कतिको बानी के हुन्छ, नुहाउँदाखेरि स्पेसली पुलमा के स्विमिङ गर्दाखेरि मुखबाट केही न केही पानी त छिर्छ नै के मान्छेको, र कतिको मुखमा आएको पानी निल्दिनै हुन्छ. थुक्नु पर्यो त्यो पानीलाई चाहिँ, निल्नु भएन. यदि त्यो पानी कन्टामिनेटेड रहेछ भने त्यसले गर्दाखेरि अरू इन्फेक्सनहरू हुन सक्छ. कुरा क्लियर भयो?